प्रिय दर्शकबिन नमस्कार विश्व यतिबेला कोरोना भाइरसले त्रसित भइरहेको समयमा हामी चिया बगानको श्रमिकहरूसँग बात गर्दै चिया बगानका मालिकहरूसँग म्यानेजरहरूसँग बात गर्दै तपाईहरूलाई यो सन्देश पनि पुर्याइरहेका छौं यतिखेर म कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत फागु छोटा फागु चियाबारीमा छु लोअर फागु चियाबारी अनि विश्वमा महामारीले मानिसहरू त्रसित भइरहेका छन् सबै घरमा बस्न बाध्य छन् विश्वका प्राय 150 भन्दा धेर देशमा यो रोगले यो भाइरसले मानिसहरूलाई आक्रमण गरिरहेको अवस्थामा भारत पनि अछुत रहेन अनि भारतवर्षको विभिन्न राज्यहरूले पनि विभिन्न सिटीहरूलाई लकडाउन गरेका छन् तर यतिखेर त्यस्ता लकडाउन क्षेत्रमै पर्ने चियाबारी भने खुल्लै रहेको छ चिया बगानमा काम गर्ने श्रमिकहरू डिस्टेन्स राखेर काम गर्नुपर्छ भनेर यदि कन्सियस गराइँदैछ भने पनि उनीहरूलाई यसको जानकारी अथवा अवेरनेसको कमीले गर्दाखेरि डिस्टेन्स पनि राख्न सकिरहेका छैनन् तर उनीहरू भने काम गर्न बाध्य छन् र यतिखेर विभिन्न कम्पनीहरूले मानिसहरूलाई छुट्टी दिइरहेको समयमा विभिन्न कम्पनीहरूले मानिसहरूलाई छुट्टीको साथसाथमा ज्यालासहितको छुट्टी पनि दिइरहेको समयमा खटिखाने मजदुरहरू भने काममा जान बाध्य छन् व्यस्त छन् यतिखेर हामी चाहन्छौँ चिया बगानलाई पनि लकडाउन गरेर चिया बगानमा पनि यो जुन चाहिँ महामारी छ यो महामारीलाई रोक्नको निम्ति एउटै मात्रै उपाय त्यो आइसोलेसन अथवा घरभित्र बस्नु तर चिया बगानका खटिखाने मजदुरहरूको निम्ति त्यो यहाँ सम्भव भइरहेको छैन जसको निम्ति सरकार उदासीन देखिन्छ सरकारले यसमा पहल नगरे भोलिको दिनमा ठुलोभन्दा ठुलो भयङ्कर रूप यो जुन चाहिँ महामारी छ यसले लिन पनि सक्छ किन भन्दाखेरि यो जुन चाहिँ कोरोना भाइरस छ यो कोरोना भाइरसले जब एकजनालाई सुन्छ भनेदेखि त्यसले 3500 जनासम्मलाई सार्न सक्छ भनेर हामीले स्टडी गरेका छौँ त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ महामारी छ यो महामारीबाट केही समयको निम्ति केही दिनको निम्ति रोक्नु हो भनेदेखि चिया बगानका मानिसहरूलाई पनि एकअर्कामा डिस्टेन्स राख्नको निम्ति उनीहरू घरमै बस्नुपर्छ भन्ने हामी लागेको छ तर चिया बगान जति पनि दार्जिलिङ कालेबुङ लगायत डुवर्सका जति पनि चिया बगानहरू छ चिया बगानमा खटिखाने मानिसहरू छन् श्रमजीवी मानिसहरू छन् उनीहरूले छुट पाएका छैनन् हामी भन्छौँ ज्याला समेतको उनीहरूलाई छुट दिएर यो जुन चाहिँ महामारी छ यो महामारीबाट रोक्नको निम्ति महामारीबाट उनीहरूलाई पनि बाहिर निकाल्नको निम्ति यो पहल गर्न आवश्यक देखिन्छ यो अहिले पुरा महामारी छ तपाईँले टिभीहरूतिर हेर्नुहुँदैछ नि है त यो महामारी चाहिँ चाइनादेखि लिएर भारतमा पनि आइसकेको छ भारतको पनि विभिन्न जिल्लाहरूमा अहिले पुरा बन्द गरेको छ बाटोघाटो सिलगढी पनि पुरा बन्द छ अनि चिया बगान चाहिँ बन्द छैन चिया बगान बन्द नगरेर यसरी जुन भाइरस छ यो भाइरस सर्यो भनेदेखि त्यसले त ठुलो भयङ्कर रूप लिन्छ होइन त्यसले गर्दाखेरि अन्त तपाईँहरू त काम गरिरहनु भएको छ के भन्न चाहनुहुन्छ अब के गर्नु छुट्टी दिँदैन अब काम लाउँछ कम्पनीले र अब म्यानेजरहरूले हामीलाई त गर्नु कर लागेछ यही बगानको काम गरेर हामी आफ्नो रोजीरोटी चलाउँदैछौँ र हामी खाँदैछौँ आज यो काम पनि गर्न अब आफ्नो खुसीले बस्यौँ भने त हाम्रो केही पनि पाउँदैन ज्याला समेतको छुट्टीहरू दियो भनेदेखि चाहिँ सायद अझै राम्रो हुन्छ हामी राम्रो हुन्छ अब जस्तो सरकारले गर्नुभएको छ हामीले सरकारलाई भोट लगाएर यति दिनसम्म आएको छौँ आज हामीलाई साह्रो परेको बेलामा सरकारले हामीलाई हेर्ने काम हो बगानको गार्डनको मान्छेलाई अब कम्पनीले दिनु सकेन भने सरकारले गर्नुपर्ने हो नि त सहयोग त अब हामीलाई जसरी सरकारले अब उहाँहरूको अब कर्मचारीलाई गर्नुभएको छ त्यही रूपले हामीलाई पनि गरौँ यसमा यसमा अहिले अब काम त लाउँदैछ सरकारले पनि यहाँ छुट्टी दिएको छैन पुरा लकडाउन गरेको छैन होइन बन्द गरेको छैन तर एउटा चाहिँ के आएको छ भनेदेखि चिया बगानमा काम गर्नेहरू चाहिँ कमसेकम ओजन गर्नु जाँदाखेरि तपाईँहरू ओजन गर्नु जानुहुन्छ नि त 1 मिटर टाढो 3 फिट टाढो बसेर ओजन गर्नु पनि भनेको छ सक्नुहुन्छ त्यो 1 फिट त्यसरी त्यो काँटालु मान्छेले भन्छ कि जसलाई भेटेको छ त्यसले केही कुरो नछुनु उसले छुकोमा कसैले छुनु हुँदैन भन्छ हामीले काँटा त सबैले छुनै पऱ्यो नि त ओजन गर्दा अन्त त्यो त अब अलग बसेर केही फाइदै छैन होइन भन्नु अनि फेरि यसरी अब जस्तो तपाईँहरू चिया बगानमा बिहानै उठेर आउनुहुन्छ दिउँसोको छुट्टी हुँदैन खाना सँगै खानुपर्छ त यसरी खाना खाँदा पनि टाढो टाढो बसेर खाना खानु भनेर पनि अर्डर आएको छ अन्त त्यो सकिन्छ त्यो त अब टाढो टाढो बसेर कति सक्नु र अब त्यो त अब टाढो टाढो बसेर त सकिन्छ नि अब ओजनमा सँगै हुन्छ यसरी काम गर्दा सँगै हुन्छ यसले गर्दाखेरि यो गाह्रै छ यसलाई यदि पूर्ण रूपले बन्द गर्यो ज्याला समेतको यदि तपाईँहरूलाई छुट्टी गरिदियो भनेदेखि यो महामारीबाट बाँच्न सकिन्छ हुन्छ तपाईँको नाम भनिदिनुहोस् त मेरो सीता छेत्री हवस् ल धन्यवाद अब हाम्रो हाम्रै माइत हो जुरन्त मेटली बगान मेटली आज बन्द छ यहाँ चाहिँ किन काम हुनु हुँदैछ होइन
अब यहाँ जुन प्रकारको मान्छेलाई काम लगाइरहेको छ यो त सरकारले पनि बोल्नु पर्ने हो नि त यतिखेर त तपाईलाई ज्याला समेतको छुट्टी दिनुपर्ने हो हैन छुट्टी दिनुपर्ने थियो टिभीमा त हामीहरु पनि हेर्नु हुँदैछ नानीहरुले पनि डर सरिछ अब हामी 3 बजे जान्छौं घरमा घर जाँदा 4 बजिन्छ नानीहरु साबुनले हात धुँदैन आमा बाउ छ भने मात्रै त साबुनले हात धुन्छ छैन भने त्यसै खान्छ अब हामी बगानमा खाइहालेको छम एउटा साबुन दिएको छ यति लेबरले जब मान्छेले 3 फुट साइडमा हुनु भन्दैछ म्यानेजरले त यो साबुन चाहिँ एउटा दिएर चाहिँ के फाइदा हुन्छ प्रत्येकलाई एउटा साबुन दिनुपर्ने हो नि त तातो पानी खानु भन्दैछ हाम्रोले यहाँ चिसै पानी खाइराखे छ यसै आज हामीलाई क्लबको भाइहरुले यसरी दिएको छ मास्क हो हामी अब सबैतिर कोरोना भाइरस आउँछ आउँदैछ आयो तर हाम्रो बगानको मान्छेको लागि कुन सरकारले बोल्देको छ अब हाम्रो चाहिँ भनाइ यति नै हो अहिले संसारभरि यो कोरोना भाइरसको महामारी चलिरहेको छ चिया बगान पनि यतिखेर बन्द हुनुपर्ने भनेर धेरै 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 मान्छेको माग छ है तर अब यसरी चिया बगान चाहिँ बन्द छैन तपाईहरु काममा जानु परिरहेको छ के चिया बगान काम गरिरहेको छौ हामी भिडमा काम गरिरहेका छौ अब के अब भिड हटाउनु भन्छ कसरी हामी हटाउन सक्छौ भिड अब हामी त एक लाइन लागेर काम गर्नै पर्छ ओजन गर्नै अझै यसमा के भन्नेको छ भन्दाखि जब तपाईहरु ओजन गर्नुहुन्छ त्यतिबेला 1 मिटर को टाडो टाडो बसेर ओजन गर्नु भन्छ त्यो सक्नुहुन्छ सक्दुङ रे सर हामी सक्दुङ किन भने देखि 11 बजेको टाइम छ हामीलाई 12:30 सम्म खाना खाएर आउनु पर्छ त्यसमा त भिडम्बार हुन्छै हुन्छ हामी हाम्रो सेकर त गर्नु खोज्छौं तर टाइमले हामीलाई दिदैन अनि यो जस्तो कि अहिले तपाईहरु दिउँसोको खाना चाहिँ अहिले चाहिँ घरमै गएर खानु हुँदैछ कि फेरि ल्याएर बाहिर बसेर खानु हुँदैछ घरमै गएर खान्छौं परिवारकै साथमा त्यसको अर्थ तपाईहरु के चाहनुहुन्छ यतिखेर चाहिँ महामारी फैलिएको छ संसारभरि है इटली त्यसपछि फ्रान्स चाइना अनि भारतमा पनि 10 जना प्राय मरिसकेका छन् त चिया बगानमा पनि यसरी भिडभाड लगाएर नहिड्नु भनेको छ है तर तपाईहरु चाहिँ यसरी अब जानुपर्ने स्थिति छ के माग छ तपाईहरुको के हामीलाई सरकारको हामीलाई अहिले जरुरी छ उहाँ ले हाम्रो लागि केही उयो गर्दिनु भएको छैन जति बेला भोटको सिजन हुन्छ त्यस समयमा त उनीहरुले जनता खोजेर त हुँदैन सरकारले बोल्नु पर्यो सरकारको सरकारलाई नै भन्दछु हामी अन्त यसरी फेरि बन्द भनेर बन्द त भन्यो अरे मानिलिउँ चिया बगानहरु पूरा बन्द गर्नुपर्छ भन्यो तर तपाईहरुले हाजिरा पाएन भने देखि कि यसमा हाजिरा समेतको बन्द होस् के लाग्छ तपाईलाई हाजिरा हुनु पर्छ हामी दबादेखि हामी बगानको चीजहरुको हाजिरासँगै बन्द भएको छ जस्तै अरु डिपार्टहरुमा त्यस्तै पनि चिया बगान हुनुपर्छ कि हामीलाई पनि हर कुरा दिएरै बन्द हुनुपर्छ यो महामारी जबसम्म रहन्छ तबसम्मको लागि तपाईहरुको माग हुन्छ कि यो जति पनि छुट्टी दिन्छ त्यो छुट्टीमा तपाईलाई ज्याला समेतको छुट्टी मिलोस् यही त हजुर हजुर हाम्रो भनाई नै यही छ अरु के भन्न चाहनुहुन्छ तपाईहरु अरु के अब यहाँ देखिन उता त छैन अब हाम्रो भन्ने लास्ट यति नै पुरै डर छ हजुर हाम्रो गोरुबथान वेब हेरिरहनु भएका जति पनि दर्शकवृन्दहरु हुनुहुन्छ हामी यतिखेर मिशन हिल चियाबारीमा छौं र मिशन हिल चियाबारीका श्रमिकहरुसँग हामीले गफ गर्यौं अनि तपाईहरुलाई देखायौं कि चियाबारीको श्रमिकहरुको व्यथा के छ किन भन्दाखेरि यतिखेर संसार महामारीमा परिरहेता पनि चियाबारी भने यो जुन चाहिँ महामारी छ यो महामारीबाट छुट छैन उहाँहरु काममा जानु परिरहेको छ भन्नु त एउटा गाइडलाइन निकालिएको छ त्यसमा 1 मिटरको दूरीमा बसेर ओजन गरिनु पर्ने अनि धेरै टाडो बसेर खाना खानु पर्ने धेरै टाडो बसेर पत्ती टिप्नु पर्ने उनीहरुको एउटा गाइडलाइन छ तर त्यो गाइडलाइन भने अवश्य पनि सम्भव छ जस्तो हामीलाई पनि लाग्दैन अनि यस चियाबारीका श्रमिक दिदीहरु हुनुहुन्छ दाजुहरु हुनुहुन्छ उहाँहरुको भनाई पनि यो रहेको छ